नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमितको दर अहिलेसम्मकै उच्च। एकै दिन 7,000 भन्दा बढीमा संक्रमण, 27 जनाको मृत्यु। समुदाय स्तरमा फैलिसकेको संक्रमण लकडाउनले मात्र नियन्त्रणमा ल्याउन नसकिने जनस्वास्थ्य विज्ञहरूको भनाई, सतर्कता अपनाउन सुझाव। लुम्बिनी प्रदेशमा एमाले नेता पोखरेल पुनः मुख्यमन्त्रीमा नियुक्ति बदल गर्न माग गर्दै विपक्षीहरूद्वारा कार्यालयमा धरना। कोरोनाबाट अति प्रभावित भारतमा सहयोग आउन सुरु। अक्सिजन सिलिन्डर सहितको स्वास्थ्य सामग्री उपलब्ध गराइएको युएसएडद्वारा जानकारी। र नेपाल सुपर लिग अन्तर्गत पोखरा थन्डर्स र ललितपुर सिटी बीचको खेल बराबरीमा सकियो। सोमबार चितवन र विराटनगर भेट्ने। अब पूरा समाचार। नेपालमा एकै दिन अहिलेसम्मकै बढी 7,211 जना कोरोना भाइरसका संक्रमितहरू थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार 16,147 पीसीआर परीक्षणबाट 7,137 जना तथा 623 एन्टिजेन परीक्षणबाट 74 जना गरी 7,211 जना संक्रमितहरू थपिएका हुन्। थपिएकामा काठमाडौँ उपत्यकामा मात्रै 3,595 जना रहेका छन्, जसमा काठमाडौँका 2,744, ललितपुरका 550 तथा भक्तपुरका 301 जना थपिएका छन्। त्यस्तै रूपन्देहीका 466 जना, बाँकीका 406 जना, मोरङका 249 जना, कैलालीका 232 जना, धनुषाका 228 जना, सुर्खेतका 174 जना, मकवानपुरका 169 जना रहेका छन्। थपिएकामा 9 वर्ष मुनिका बालबालिका मात्रै 166 जना रहेका छन्। त्यस्तै 10 देखि 19 वर्षका 457 जना थपिएका छन्। हाल सक्रिय संक्रमित संख्या 48,711 पुगेको छ। आइतबार थप 27 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3325 पुगेको छ। त्यस्तै 1612 जना संक्रमण मुक्त भएका छन्। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाइएको 4 दिन पूरा भएको छ। सरकारले निषेधाज्ञालाई क्रमशः कडा बनाउँदै लगेको छ। काठमाडौँ उपत्यकाको हरेक मुख्य चोकहरूमा प्रहरी तैनाथी र चेक जाँच कडाईका साथ गरिएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको शनिबार बसेको बैठकले काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई थप कडाई गर्ने निर्णय गरेको थियो। निषेधाज्ञा कडाई गरेसँगै प्रहरीले सवारी साधन र व्यक्तिहरूलाई होल्डिङमा राख्न थालेको छ। आधिकारिक पास बिना सवारी साधन चलाउने र उद्देश्य र आवश्यकता बिना हिँडेका व्यक्तिहरूलाई प्रहरीले होल्डिङमा राखेको हो। निषेधाज्ञा लागू गरिए पनि अत्यावश्यक सेवा र बैंक तथा वित्तीय संस्थाका सवारी साधन, अन्य सरकारी तथा निजी क्षेत्रका कर्मचारीको आवागमनले सड़कमा चाप घटेको थिएन। निषेधाज्ञालाई थप कडाई गर्दा पत्रकारहरू भने मारमा परेका छन्। सड़कमा सवारी साधन सहित हिँड्ने सबैलाई सूचना विभागले जारी गरेको प्रेस पास अनिवार्य गरिएको छ। समाचार संकलनमा हिँड्ने पत्रकार बाहेक कार्यालयभित्र बसेर काम गर्ने प्राविधिक अप्राविधिक कर्मचारीसँग सूचना विभागको कार्ड नहुने कारण समस्या परेको हो। यसअघि पत्रकारहरूले सम्बन्धित प्रकाशन गृहको कार्डमा आवत जावत गर्न पाएका थिए। गत बिहीबार 16 गतेदेखि काठमाडौँ उपत्यकाका 3 जिल्लामा एक साताका लागि निषेधाज्ञा लगाइएको छ। मन्त्री परिषद बैठकले अर्को एक साता निषेधाज्ञा थप्ने निर्णय पनि गरिसकेको छ। यसै देशका प्रमुख शहरमा कोरोना संक्रमण बढेसँगै निषेधाज्ञा लगाउने क्रम जारी छ। गृह मन्त्रालयले दिएको जानकारी अनुसार 23वटा जिल्लामा पूर्ण र 7 जिल्लामा आंशिक निषेधाज्ञा जारी भएको छ। निषेधाज्ञा घोषणा गरिएका मध्ये 21 जिल्लामा शनिबारसम्म निषेधाज्ञा लागू भइसकेको छ भने 9 जिल्लामा आइतबारदेखि लागू भएको छ। मोरङ, दार्चुला, बर्दिया, बागलुङ, काभ्रे, गोर्खा र बाजुरामा भने संक्रमितहरू बढी भएको क्षेत्रमा निषेधाज्ञा लागू गरिएको हो। मोरङमा भने सोमबारदेखि जिल्लाभर नै निषेधाज्ञा लागू हुने गृह मन्त्रालयले जानकारी दिएको छ।
जनस्वास्थ्यविदहरूले समुदाय स्तरमा फैलिसकेको कोरोना संक्रमण लकडाउनले मात्र नियन्त्रणमा ल्याउन सम्भव नहुने बताएका छन्। नेपाल भारतसँग सापेक्ष भएको हुँदा नेपालमा संक्रमण अझै बढ्ने र असारपछि मात्रै संक्रमणको गति कम हुन सक्ने आकलन गरेका छन्। नेपाल आर्थिक, राजनीतिक र सामाजिक रूपमै भारतसँग सापेक्षित छ। सँगै अहिले नेपालभित्र कोरोना भाइरस संक्रमणको वेग पनि भारतकै गतिमा बढिरहेको छ। संक्रमण नियन्त्रण गर्न सरकारले देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरेको छ। तथापि कोरोना भाइरसको अघिल्लो लहरको तुलनामा दोस्रो लहर तीव्र गतिमा फैलिरहेको छ। दोस्रो लहरको कोरोना भाइरसले युवा र बालबालिकालाई बढी संक्रमित बनाएको छ। जनस्वास्थ्यविदहरूले भाइरस सरेको 1 देखि 2 हप्ताको बीचमा लक्षण देखिन सुरु हुने भन्दै निषेधाज्ञाको नतिजा हेर्न कम्तीमा 1 महिना कुर्न पर्ने बताएका छन्। लकडाउन अथवा निषेधाज्ञा जे भन्न चाहनुहुन्छ त्यो सुरु हुन साथै तुरुन्तै हामीले नतिजा हेर्न सक्दैन। यो कहीँ पनि यो सम्भव नै छैन। किन भन्दाखेरि कम्तीमा पनि यसो हिसाबहरू गर्दा चाहिँ 1 महिना त लाग्छ जुन प्रकारले यो संक्रमण अगाडि बढिरहेछ हैन। कोरोनाको दोस्रो लहर पहिलेको भन्दा कडा नभएको तर व्यापक संक्रमण गर्ने खालको भएको चिकित्सक एवं जनस्वास्थ्यविदको ठहर छ। विशेष गरी युवाहरू संक्रमणको जोखिम समूहमा रहेको र आफू संक्रमित भएको थाहै नपाई संक्रमण सार्न सक्ने भन्दै लक्षण देखिने बित्तिकै स्वास्थ्य परीक्षण गर्न विज्ञहरूको सुझाव छ। यो आउँदो हप्ता चाहिँ नयाँ संक्रमितहरूको संख्यामा बढ्ने क्रम चाहिँ बिस्तारै रफ्तार चाहिँ घट्छ भन्ने भनिएको छ र त्यसको 2 हप्तापछि चाहिँ समग्रमा उत्कर्ष बिन्दुमा भारत पुग्छ भनेको छ। त्यो हो भने हामीले पनि 4 देखि 6 हप्ता भित्रमा चाहिँ हाम्रो पनि बिस्तारै उत्कर्ष बिन्दुमा पुग्ने भनेर हामीले विचार गर्नुपर्छ। जुन भनेको झन्डै असार छुन्छ कि जस्तो देखिन्छ। नेपालमा भारतलाई आधार मान्दा 4 देखि 6 हप्तामा संक्रमण उत्कर्षमा पुग्ने र बिस्तारै गति घट्दै जाने पूर्वानुमान पनि गरिएको छ। फेरि युवालाई धेरै संक्रमणको लक्षण देखिन्न, तर पनि अलिअलि पनि आफूलाई अलिकति ज्वरो आयो अथवा रुगा लाग्यो, खोकी आयो, फेरि डायरिया देखिएको छ एकदमै, त्यस्तो भयो भने चाहिँ नि एकचोटि चिकित्सकलाई सम्पर्क गरौँ न। साथीभाइहरू चिकित्सक हुनसक्छ या कोही डक्टरको फोन नम्बर होला, फोन गरेर सोधौँ र तुरुन्तै परीक्षण गरौँ। दोस्रो लहरको कोरोना भाइरस नियन्त्रण गर्ने उद्देश्यले सरकारले गत बिहिबारदेखि देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरेको छ। बिहिबार यता 4 दिनमा मात्रै कोरोनाका कारण 114 जनाको मृत्यु भइसकेको छ भने संक्रमितको संख्यामा दोब्बर रूपमा वृद्धि भइरहेको छ। जनता टेलिभिजनका लागि रूपा घिमिरेको रिपोर्ट। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा आइतबारदेखि अक्सिजन उत्पादन सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा निर्माण भएको अक्सिजन प्लान्टको आइतबार एक समारोहका बीच उद्घाटन भएसँगै अक्सिजन उत्पादनको काम सुरु भएको हो। 2076 साल माघ 15 गते महानगरपालिका र केन्द्रबीच अक्सिजन प्लान्ट स्थापना गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको थियो। सो सम्झौता लगत्तै निर्माणको काम सुरु भएको अक्सिजन प्लान्टको आइतबार विधिवत शुभारम्भ गरिएको हो। प्लान्टको प्रतिदिन 6345 लिटर अक्सिजन उत्पादन गर्ने क्षमता रहेको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले अक्सिजन मात्रै दिन सक्दा पनि धेरै बिरामी बचाउन सकिने भएकाले अक्सिजन उत्पादन सुरु हुनु निकै राम्रो काम भएको बताउनु भएको छ। उहाँले अनावश्यक रूपमा घरमा अक्सिजन सिलिन्डर होल्ड गरेर नराख्न अनुरोध पनि गर्नुभयो। कोही अक्सिजन मात्र दिन सक्दाखेरि पनि धेरै बिरामीलाई बचाउन सक्ने भन्ने छ। कसैले पनि अनावश्यक रूपमा सिलिन्डर होल्ड नगर्नु, अहिलेसम्म अक्सिजनको सर्टेज हुँदैन। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले विगतमा पनि केन्द्रले बिरामीका लागि निःशुल्क अक्सिजन उपलब्ध गराएको र भविष्यमा पनि निःशुल्क नै उपलब्ध गराउने बताउनुभयो। उहाँले कोरोनाको लहर भन्दा अगाडि नै अक्सिजन प्लान्ट स्थापना गर्ने योजना अनुसार प्लान्ट निर्माणको काम अघि बढेको भए पनि अहिले अक्सिजन अभावको समस्या परेका बेला अक्सिजन उत्पादन हुनु निकै राम्रो कुरा भएको बताउनुभयो। कोरोनाको बिरामीलाई राख्ने ठाउँको ठुलो जुन ठाउँको आवश्यकता छ, त्यो आवश्यकता चाहिँ
हामीले अहिलेको अवस्थामा, किनभने मुटु रोगीहरू एकदमै धेरै छन्, आज पनि हामीले 5वटा बाइपास सर्जरी गरिरहेका छौँ होइन, त्यसले गर्दाखेरि हामीले त्यो ठाउँको एउटा चाहिँ आवश्यकता महसुस भएको छ। चलनमा रहेको अक्सिजन सिलिन्डर अनुसार प्रतिदिन 135वटा सिलिन्डर उत्पादन हुनेछ। एउटा अक्सिजन सिलिन्डरमा 47 लिटर अक्सिजन हुने गर्दछ। सो अक्सिजन प्लान्ट 2,75,00,000 रुपैयाँमा निर्माण भएको हो। महानगरपालिकाले कान्ति बाल अस्पतालमा पनि अक्सिजन प्लान्ट स्थापनाका लागि सहयोग गरेको छ। कोरोना भाइरसको संक्रमणको जोखिम बढ्दै जाँदा आम समुदायको मानसिक स्वास्थ्यको स्थिति पनि जोखिमतर्फ धकेलिँदैछ। तर जोखिम नियन्त्रणका लागि कुनै सार्थक प्रयास भएको देखिँदैन। जनताहरू संक्रमण भइहाले कता र कसलाई खबर गर्ने बारे अनभिज्ञतासँगै भय पालेर बसिरहेका छन्। न त सरकारवाला निकायले घरमा बसेका संक्रमितको अवस्थाको खोजी नै गर्ने गरेको छ। यसले स्वस्थकर मानिसमा साधारण प्रभाव परे पनि मानसिक स्वास्थ्य सम्बन्धी समस्या झेलिरहेका व्यक्तिहरूको दैनिक क्रियाकलाप नै कष्टप्रद हुने देखिन्छ। मानिसहरूमा केही समयसम्म त्रासका रूपमा मात्र भए पनि केही समयपछि यो ट्रमाका रूपमा नै विकसित हुन सक्ने खतरा रहेको मनोचिकित्सकहरूको भनाइ छ। यो अभिघातजन्य अवस्था हो। यस्तो अभिघातजन्य अवस्थामा चाहिँ जो कोहीलाई आत्तिने, घबराहट हुने, बेचैन हुने, पीर बढ्ने, चिन्ता बढ्ने र डर अनि असहजता, कसैलाई मुड पनि डाउन हुने हुन्छ। ट्रमा भन्ने बित्तिकै यो अभिघातजन्य अवस्था भइसकेपछिको केही 10-15 दिनपछि सुरु हुन्छ ट्रमा। अहिले ट्रमा सुरु भएको छैन, अहिले एक्युट स्ट्रेस डिसअर्डरै छ। पहिलेबाट नै मृत्युको भएको समस्या झेलिरहेका मानिसहरूमा यस्तो प्रकारको त्रासले भयबाट उम्किन थप अवरोध पार्ने देखिन्छ। मनोचिकित्सक आचार्यहरूले यस्तो समस्याबाट बच्न महामारी सम्बन्धी नकारात्मक समाचारहरूबाट पूर्ण रूपमा आफूलाई टाढा राख्दै योग, व्यायाम र सोचाइमा परिवर्तन गर्नुपर्ने सुझाव दिएका छन्। यस्तो समस्याको मूल कारण नै सोच्ने तरिका भएकाले सोचाइलाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्नेमा उनीहरूको जोड छ। आफ्नो मानसिक स्वास्थ्य सबल र सक्षम बनाउनको लागि चाहिँ अघि मैले भने जस्तो सीबीटी प्र्याक्टिस गर्ने, अर्को रिल्याक्स थेरापीहरू गर्ने, कसैले पूर्वीय सभ्यता अनुसारका राम्रा योगा ध्यानहरू छन् त्यो गर्ने, बिहान एक्सर्साइज गर्ने, छतमै गएर भएन यस्तो बााउन्ड्रीमा बसेर भए पनि। एन्जाइटी म्यानेजमेन्टको सबभन्दा महत्त्वपूर्ण आधार भनेको कग्निटिभ बिहेभियर थेरापी, सीबीटी भनेको म कसरी सोच्छु त्यसै गरी मलाई गाह्रो हुन्छ, म गाह्रो गरी सोच्छु भने गाह्रो हुन्छ, सजिलो गरी सोच्छु भने सजिलो हुन्छ। कोरोना महामारीको त्रास बढ्न थालेसँगै मानिसहरू भयभीत अवस्थामा छन्। आत्तिएका जनतालाई ढाडस दिनका लागि टेलिपरामर्श लगायतका थुप्रै विकल्पमा अझै पनि काम गर्न सकिने ठाउँ देखिन्छ। क्यामेरा ब्युरोका साथ विकास पौडेल, काठमाडौँ। कोभिड-19 को संक्रमण बढेसँगै सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीहरू पनि कोभिड-19 संक्रमणको जोखिममा परेका छन्। भारतमा कोभिड-19 संक्रमणको दोस्रो लहर चलेसँगै कामको सिलसिलामा भारत गएका नेपालीहरू स्वदेश फर्किन थालेपछि सिधा सम्पर्कमा आउने सशस्त्र प्रहरी बलसँगै त्यहाँ खटिने नेपाल प्रहरी र नेपाली सेनाका सुरक्षाकर्मीहरू पनि संक्रमित भइरहेका छन्। त्यसमध्ये सीमा सुरक्षार्थ परिचालन भएका सशस्त्र प्रहरी जवानहरू संक्रमणको बढी जोखिममा रहेका छन्। सशस्त्र प्रहरी बलका प्रवक्ता नायब महानिरीक्षक राजु अर्यालका अनुसार संगठनभित्र आन्तरिक व्यवस्थापन गरेर सकेसम्म जोखिम कम गर्ने र संक्रमण हुन नदिने उपाय अवलम्बन गरिएको छ। संगठनभित्र ब्यारेकदेखि ड्युटी खटिँदासम्मको जोखिम मूल्याङ्कन गरेर काम गरिरहेको अर्यालले बताउनु भएको छ। स्रोतहरूको आवश्यकता पर्छ, के हामीले आन्तरिक रूपमा गर्न सक्छौँ र के चाहिँ सरकारको तर्फबाट गर्नुपर्छ भन्ने कुरा हामी सबै औल्याएर हामीले हाम्रो ड्युटीहरू परिचालन गरिरहेका छौँ। त्यसमा दुईवटा मुख्य चुनौती हुन्छ। एउटा हाम्रो आन्तरिक चुनौती भनेको हामी आफै कसरी सुरक्षित रहने भन्ने चुनौती छ भने, अर्को सीमा इलाकामा बसोबास गर्ने र आवत जावत गर्ने दाजुभाइ दिदीबहिनीहरूको सुरक्षा गर्नु, यो दुईवटा चुनौती छ। यसको लागि हामीले दुईवटा छुट्टै खालको योजनाहरू बनाएर सबैतिर परिपत्र पनि गरिसकेका छौँ। सशस्त्र प्रहरी बलका 1000 भन्दा बढी सुरक्षाकर्मी अहिले कोभिड-19 बाट संक्रमित भइसकेका छन्।
अहिले आइसोलेसनमा 5 जना सुरक्षाकर्मीले उपचार गराइरहेका छन्। कोभिड-19 को दोस्रो लहरमा 66 जना सुरक्षाकर्मी संक्रमित भएको नायब महानिरीक्षक अर्यालले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बलको आफ्नो छुट्टै अस्पताल भए पनि संक्रमितको चाप बढेकाले चुनौती थपेको अर्यालको भनाइ छ। संक्रमित भएको अवस्था छ। अहिले यो दोस्रो लहरमा 66 जना जति हामी संक्रमित भइसकेको अवस्था छ र उहाँहरूको चाहिँ उपचार हस्पिटलमा, हाम्रो एपिएफको यो कोभिड हस्पिटलमा र आइसोलेसनमा, ब्यारेक आइसोलेसन र होम आइसोलेसनमा तीनै तरिकाले उपचारहरू भइरहेको छ। त्यस्तो अवस्था सबैको सामान्य नै छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका गरी अहिलेसम्म 40,000 भन्दा बढी सुरक्षाकर्मीहरू कोरोना संक्रमित भइसकेका छन्। कोभिड-19 का कारण 10 जना सुरक्षाकर्मीले ज्यान गुमाएको तथ्याङ्क छ। सरकारले यसअघि निजी प्रयोगशालाहरूमाथि पीसीआर परीक्षण गर्न रोक लगाएकोमा अब खुकुलो नीति अवलम्बन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार एक विज्ञप्ति जारी गर्दै न्यूनतम 100 बेड भएका अस्पतालमा आधारित रहेका पीसीआर र ए वर्गका प्रयोगशालाहरूले पीसीआर परीक्षण गराउने व्यवस्था मिलाइएको बताइएको हो। यसअघि सरकारी अस्पताल र केही निश्चित निजी अस्पताललाई मात्र पीसीआर परीक्षणको अनुमति दिइएको थियो। सरकारको यस्तो नीतिप्रति निजी प्रयोगशालाहरूले आपत्ति जनाउँदै आएका थिए। प्रयोगशालाहरूले पीसीआर परीक्षणका लागि 7 दिन नमुना लिने व्यवस्था मिलाउनु पर्ने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बताउनुभयो। नेकपा एमालेका नेता शंकर पोखरेल पुनः लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। आइतबारै राजीनामा दिनुभएका मुख्यमन्त्री पोखरेललाई बहुमत नपुग्दै प्रदेश प्रमुख धर्मनाथ यादवले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। एमाले पार्टीको नेतृत्वमा एकल बहुमतको सरकार बनाउने भन्दै आइतबार बिहान राजीनामा दिनुभएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेललाई प्रदेश प्रमुख धर्मनाथ यादवले पुनः लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गरेसँगै लुम्बिनी प्रदेशमा फेरि राजनीतिले नयाँ मोड लिएको छ। लुम्बिनी प्रदेश सभामा एमालेका 1 जना सांसदले राजीनामा दिनुभएको छ भने 2 जनाले मुख्यमन्त्री शंकर पोखरेललाई समर्थन नरहेको बताएका छन्। एमालेका कपिलवस्तु क्षेत्र नम्बर 1 को कबाट निर्वाचित दुखनारायण पाण्डेले राजीनामा दिनुभएको छ। यस्तै कपिलवस्तु क्षेत्र नम्बर 2 बाट निर्वाचित धर्मबहादुर लाल श्रीवास्तव र नवलपरासी पश्चिमबाट अजय शाहीले पोखरेललाई समर्थन नगर्ने बताउनु भएको छ। यता नेकपा माओवादी केन्द्र संसदीय दलका नेता कुल प्रसाद केसीले 42 सांसदको हस्ताक्षर सहित आफ्नो नेतृत्वमा नयाँ सरकार गठबन्धनका लागि प्रदेश प्रमुख सामु दाबी पेश गर्नु भएको छ। 42 सांसदको हस्ताक्षर सहित गठबन्धनले केसीको नेतृत्वमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख धर्मनाथ यादव सामु दाबी पेश गरेको हो। प्रदेश प्रमुख यादवले एमाले संसदीय दलका नेता शंकर पोखरेललाई एकल बहुमतका आधारमा भन्दै मुख्यमन्त्री नियुक्त गरे लगत्तै 42 सांसदहरूको हस्ताक्षरले केसीको नेतृत्वमा नयाँ सरकार गठनका लागि दाबी पेश गरेको छ। यसमा कांग्रेसका 19, माओवादीका 18, जसपाका 2, जनमोर्चाका 1 सहित सूर्य चिन्हबाट चुनाव लडेका 2 जनाको हस्ताक्षर छ। सूर्य चिन्हबाट चुनाव जितेका स्वतन्त्र राजनीतिक समूहका धर्मबहादुर लाल श्रीवास्तव र अजय शाहीले पनि गठबन्धनका पक्षमा हस्ताक्षर गरेका छन्। यसले केही बेर अघि एकल बहुमत पुगेको भन्दै पोखरेललाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुखको निर्णय विवादमा परेको छ। प्रदेश प्रमुखले शंकर पोखरेललाई मुख्यमन्त्री नियुक्त गरेपछि रुष्ट विपक्षी दलले नियुक्ति बदरको माग गर्दै प्रदेश प्रमुखको कार्यालय घेराउ गरेका छन्। कांग्रेस माओवादी गठबन्धनले भने एमालेमा 41 सदस्य नरहेकाले संविधानको धारा 168 को एक बमोजिम सरकार गठन हुन नसक्ने भएकाले मुख्यमन्त्रीको नियुक्ति संविधान विपरीत भएको दाबी गरेको छ। नेकपाबाट चुनाव लड्नु भएकी तर एमाले पार्टीमा रहनु भएकी विमला कुमारी ओलीले आफूले माओवादी रोजेको पत्रकार सम्मेलन गरी बताइसक्नु भएको छ। उहाँ दाङको निर्वाचन क्षेत्र नम्बर 3 को खबाट निर्वाचित हुनु भएको थियो। लुम्बिनीमा अब एमालेसँग 37 सांसद मात्र बाँकी छन्। उता विपक्षी गठबन्धनले 42 सांसदको हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष सरकार गठनको दावी गरिरहेको छ। कमला हमाल, काठमाडौँ।
नेकपा एमाले कोरोना भाइरसको संक्रमण र यसको रोकथाम तथा नियन्त्रणमा लाग्न पार्टी पंक्तिलाई निर्देशन दिएको छ। आइतबार बसेको आकस्मिक स्थायी कमिटी बैठकमा कोरोना संक्रमण र यसको नियन्त्रणबारे छलफल भएको हो। बैठकले कोरोना बिरामीहरूको उपचारका लागि आवश्यक पूर्वाधार, शय्या, उपकरण, खोप, अक्सिजन तथा अत्यावश्यक औषधिको तत्काल थप प्रबन्ध गर्न सरकारको ध्यानाकर्षण गराएको छ। बैठकले कोरोना संक्रमण नियन्त्रणका लागि अन्य तयारी तीव्रताका साथ अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराउने निर्णय समेत भएको एमालेका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। यसैबीच स्थायी कमिटी बैठक सकिए लगतै प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुग्नु भएको थियो। आफूलाई कारबाही गर्ने पार्टीको निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका जनता समाजवादी पार्टी जसपाका 4 जना सांसदको रिट फिर्ता भएको छ। सर्वोच्चका सह रजिस्ट्रार बाबुराम दाहालले गरेको आदेश अनुसार हाल कोभिड नियन्त्रणका लागि निषेधाज्ञा रहेकाले अत्यावश्यक निवेदन मात्र दर्ता गर्ने भन्दै निषेधाज्ञा हटेपछि मात्रै सुनवाई हुने जनाएको हो। निलम्बित सांसदहरू सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, सुमन शर्मा, रायमाझी र कल्पना पाण्डे आइतबार रिट लिएर सर्वोच्च पुग्नु भएको थियो। उहाँहरू रिट लिएर शुक्रबार सर्वोच्च पुग्नु भएको थियो। सर्वोच्च अदालतले आवश्यक अध्ययन गर्ने भन्दै शुक्रबार दर्ता गरेको थिएन। सर्वोच्चको पूर्ण बैठकले वैशाख 31 गतेसम्म अत्यावश्यक विषय बाहेकका रिट निवेदन नलिने निर्णय गरेको थियो। कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि नेपाल प्रहरीले पछिल्लो 24 घण्टामा 509 सचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा देशभर गरी 39,641 जना सहभागी भएका छन्। अभियानको क्रममा पछिल्लो 24 घण्टामा 10,794 जनालाई निशुल्क मास्क वितरण गरिएको छ। मास्क नलगाई हिँडडुल गर्ने 33,715 जनालाई होल्डिङ जोनमा राखी सम्झाइ बुझाइ छाडिएको छ। तोकिएको मापदण्ड उल्लङ्घन गर्ने 1086 जनालाई संक्रामक रोग ऐन 2020 बमोजिम जरिवाना गरिएको छ। नेपाल प्रहरीले विभिन्न स्थानहरूमा सचेतनामूलक सन्देश सहितको माइकिङ, सवारी साधनहरूको चेक जाँच, सचेतनामूलक प्लेकार्ड प्रदर्शन मार्फत मास्क तथा सेनिटाइजरको सही प्रयोग र नियमित मास्क लगाउन सबैमा अनुरोध समेत गरेको छ। कार्यक्रमलाई थप प्रभावकारी र सफल बनाउन नेपाल प्रहरीले सरकारवालाहरूसँग आवश्यक समन्वय, सहकार्य गरी अनुगमनलाई समेत तीव्रता दिएको बताएको छ। नेपाल प्रहरीले संक्रमणबाट आफू बचौं र अरूलाई पनि बचाउँ भन्ने नारासहित तपाईको मास्क खै लगायतका विभिन्न सचेतनामूलक कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गरिरहेको छ। सरकारले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगले भोजपुरका सबै स्थानीय तहमा काम थालनी गरेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लक्षित गरेर उनीहरूको लगत सङ्कलनको काम सुरु भएको हो। जिल्लामा गठित आयोगको कार्यालयले अभियान नै सञ्चालन गरेर कामको थालनी गरेको छ। पहिलो चरणमा भूमि सम्बन्धी समस्यामा परेकाहरूको लगत सङ्कलनको काम सुरु भएको आयोगले जनाएको छ। ओडा तथा समुदाय स्तरबाट आएका आवेदनका आधारमा उनीहरूको समस्या समाधानको काम सुरु हुने भूमि सम्बन्धी समस्या समाधान आयोगले जनाएको छ। अहिले सबै स्थानीय तहका तल्लो स्तरसम्म पुगेर लगत सङ्कलन भइरहेको छ। लगत सङ्कलन पश्चात स्थानीय तहबाट प्रमाणीकरण भएर आएका आवेदनका आधारमा जग्गाको व्यवस्थापनसँगै धनी पूर्जा वितरणको काम अघि बढ्नेछ। जिल्लामा रहेका भूमिहीन तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलनको काम आगामी जेठ 10 गतेभित्र सम्पन्न भइसक्ने आयोगले जनाएको छ। ओडा कार्यालयले तथ्याङ्क सङ्कलन गरेर गाउँपालिकामा पठाउने र स्थानीयवासीले प्रमाणीकरण गरेर जिल्लामा रहेको आयोगको कार्यालयसम्म पठाएपछि जग्गा वितरणको काम सुरु हुनेछ।
चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्षमा वन्यजन्तुको आक्रमणबाट 6 जनाको ज्यान गएको छ। बाघको आक्रमणबाट 3, गैंडाको आक्रमणबाट 2 र बँदेलको आक्रमणबाट 1 जनाको मृत्यु भएको हो। निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीका अनुसार चालु आर्थिक वर्षमा 23 जना वन्यजन्तुको आक्रमणबाट घाइते भएका छन्। तीमध्ये गैंडाबाट 10, भालुबाट 7, बँदेलबाट 5 र हात्तीको आक्रमणबाट 1 जना घाइते भएका हुन्। गत आर्थिक वर्षमा पनि मध्यवर्ती क्षेत्रमा वन्यजन्तुको आक्रमणबाट 6 जनाको मृत्यु भएको थियो। मध्यवर्ती क्षेत्रमा वन्यजन्तुबाट आक्रमण भई मृत्यु भएका परिवारलाई सरकारले राहत दिने व्यवस्था गरेको छ। वन्यजन्तुबाट हुने क्षति राहत निर्देशिका 2069 को तेस्रो संशोधन 2075 अनुसार मृतकले 10 लाख रुपैयाँ पाउने व्यवस्था छ। विगतका वर्षमा राहत ढिलो प्राप्त हुने समस्या रहेकोमा हाल भने निकुञ्जको कार्यालयले राहत दिने भएकाले प्रक्रिया पूरा गरी तत्काल भुक्तान गरिँदै आएको बताइएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। 3 गुणा बढी टिक्छ। हुलास भए अरु किन खोज्ने? कोरोना संक्रमण दर दिनदिनै बढ्दै गएपछि नेपाल राष्ट्र ब्याङ्कले 25% भन्दा कम कर्मचारी राखेर बैंकिङ सेवा दिन निर्देशन दिएको छ। आइतबार सूचना जारी गर्दै राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई 7 बुँदे निर्देशन दिएको हो। कार्यालयमा उपस्थित नभई कार्य सम्पादन गर्न नसकिने कामका लागि मात्र कर्मचारी बोलाएर काम गर्न निर्देशन दिएको छ। निषेधाज्ञा जारी भएको स्थानमा केन्द्रीय कार्यालयको हकमा 20% भन्दा कम कर्मचारी र शाखा कार्यालयको हकमा 25% भन्दा कम कर्मचारी राखेर काम गर्न राष्ट्र ब्याङ्कले भनेको छ। प्रविधिको उच्चतम प्रयोग गर्दै वर्क फ्रम होमलाई जोड दिन पनि ब्याङ्क तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। प्रत्यक्ष भन्दा विद्युतीय माध्यमबाट सेवा प्रदान गर्न केन्द्रीय ब्याङ्कको निर्देशन छ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको पहिलो दिन 54 अङ्कले बढेर 2665.11 बिन्दुमा पुगेको छ भने 7 अर्ब 36 करोड 8 लाख बराबरको कारोबार भएको छ। आइतबार 5 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। सेयर मूल्यमा उच्च वृद्धि हुने कम्पनीहरूमा विशाल बजार कम्पनी, महिला लघुवित्त वित्तीय संस्था, सिङ्गटी हाइड्रो इनर्जी कम्पनी, सानिमा जनरल इन्स्योरेन्स र सिनर्जी पावर डेभलपमेन्ट कम्पनी रहेका छन्। आइतबार नेप्सेमा नेपाल क्रेडिट एन्ड कमर्सियल ब्याङ्क एनसिसीको सर्वाधिक 42 करोड भन्दा माथिको कारोबार भएको छ। त्यसै गरी नेपाल रि इन्स्योरेन्स कम्पनीको सर्वाधिक कारोबार हुनेको दोस्रो नम्बरमा रहेको छ। यसको 40 करोडको कारोबार भएको हो। आइतबार नेपाली बजारमा सुनको मूल्यमा सामान्य वृद्धि आएको छ। सुनचाँदी व्यवसायी महासङ्घका अनुसार शनिबार सुनको मूल्य तोलामा 89,900 मा कारोबार भएकोमा आइतबार तोलामा 100ले बढेको हो। महासङ्घका अनुसार आइतबार छापावाला सुनको मूल्य प्रति तोला 90,000 रहेको छ भने तेजाबी सुनको मूल्य प्रति तोला 89,500 रुपैयाँ कायम रहेको छ। अब खेलकुद समाचार। खुकुरी नेपाल सुपर लिगमा पोखरा थन्डर्स र ललितपुर सिटी एफसीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। लिगमा ललितपुरको यो तेस्रो बराबरी हो। पहिलो खेलमा काठमाडौँसँग 1-0ले पराजित भएको ललितपुरले चितवन र धनगढीसँग समान 1-1 गोलको बराबरी खेलेको थियो। तेस्रो बराबरीसँगै ललितपुरको शीर्ष 4मा पर्ने सम्भावना झिनो बनेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलको 7औं मिनेटमा कप्तान तथा मार्की खेलाडी नवयुग श्रेष्ठको प्रहार दोस्रो बारबाटै थोरै बाहिरिँदा
पोखरा थन्डर अग्रता लिनबाट चुक्यो। 20औं मिनेटमा दीपक गुरुङको पासमा नवयुग श्रेष्ठ गोलरक्षक अर्पण कार्कीलाई बिट गर्दै गरेको प्रहार क्रस बारबाट थोरै आकाशियो। 44औं मिनेटमा रवि पासवानको पासमा नवयुग श्रेष्ठको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। 51औं मिनेटमा केर्चा यानिकको ब्याक हेडरलाई कप्तान तथा मार्की खेलाडी अञ्जन विष्टले नियन्त्रणमा लिँदै गोलरक्षक दीप कार्की अघि बढेको अवस्थामा गरेको चिप प्रहारलाई अजित भण्डारीले गोल लाइनबाट क्लियर गर्दै पोखराको सङ्कट टारे। 83औं मिनेटमा भिलिप पोसिन्कोभिकको प्रहारलाई मानबहादुर तामाङले ब्लक गरिदिए। 86औं मिनेटमा अञ्जन विष्टले एक डिफेन्डरलाई बिट गर्दै गरेको प्रहार फितलो बन्दा गोलरक्षक दीप कार्कीले सहजै नियन्त्रण लिँदा ललितपुर अग्रता लिनबाट चुक्यो। लिगमा सोमबार एफसी चितवन र विराटनगर सिटी एफसी बीच साँझ 5:30 प्रतिस्पर्धा हुनेछ। अब मौसम समाचार। आज दिनभर देशका पहाडी भूभागहरूमा सामान्यदेखि पूर्ण बदली र बाँकी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रह्यो। राति पहाडी भूभागहरूमा मौसम सामान्यदेखि पूर्ण बदली र बाँकी भूभागहरूमा मौसम सामान्यदेखि आंशिक बदली रहनेछ भने केही स्थानमा मेघगर्जन, हावाहुरी र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा आज एकै दिन 7,211 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। आइतबार 16,147 पीसीआर परीक्षणबाट 7,137 जना तथा 623 एन्टिजेन परीक्षणबाट 74 जना गरी 7,211 जना संक्रमित थपिएका हुन्। आइतबार थप 27 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3325 पुगेको छ। एमाले पार्टीको नेतृत्वमा एकल बहुमतको सरकार बनाउने भन्दै आइतबार बिहान राजीनामा दिनुभएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेललाई प्रदेश प्रमुख धर्मनाथ यादवले पुनः लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गरेसँगै लुम्बिनी प्रदेशमा फेरि राजनीतिले नयाँ मोड लिएको छ। आफूलाई कारबाही गर्ने पार्टीको निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका जनता समाजवादी पार्टी जसपाका 4 जना सांसदको रिट फिर्ता भएको छ। सर्वोच्चका सह रजिस्ट्रार बाबुराम दाहालले गरेको आदेश अनुसार हाल कोभिड नियन्त्रणका लागि निषेधाज्ञा रहेकाले अत्यावश्यक निवेदन मात्रै दर्ता गर्ने भन्दै निषेधाज्ञा हटेपछि मात्रै सुनवाई हुने जनाएको हो। ब्राजिलमा कोरोना भाइरस संक्रमणको कारण मृत्यु हुनेको संख्या 4 लाख नागेको छ। ब्राजिलको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म 4,01,186 जना कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्रै 3,001 संक्रमितको मृत्यु भएको बताइएको छ। ब्राजिल पर्याप्त मात्रामा आफ्ना नागरिकलाई कोरोना खोप पुर्याउन सङ्घर्ष गरिरहेको छ। पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगमा पोखरा थन्डर्स र ललितपुर सिटी एफसीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा आइतबार भएको खेलमा पोखरा र ललितपुरले गोलरहित बराबरी खेलेका हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।